सबैलाई नमस्ते र हिडुड गार्डन च्यानलमा तपाईँहरूलाई म स्वागत गर्दछु। अनि यो भिडियो चाहिँ पार्ट 4 हो। अनि यसको चाहिँ मैले पार्ट गरेर बनाएको छु। अनि यसको चाहिँ पार्ट 1 देखि नै हेर्नुभयो भने चाहिँ तपाईँहरूले एकदमै बुझ्न सक्नुहुनेछ। यसको माटो मिश्रणदेखि लिएर यसमा कस्तो फर्टिलाइजर दिनुपर्ने, अनि कस्तो ठाउँमा राख्नुपर्ने, कसरी स्याहार सुसार गर्नुपर्ने, यी विषयहरूमा चाहिँ यो भिडियोहरू रहेको छ। अनि आज चाहिँ 5 फेब्रुअरी 2024। अनि यो मैले बिरुवा लगाएको चाहिँ 1 महिना 9 दिन पुगिसक्यो। अनि यो विन्टर सिजनको बिरुवाहरूको चाहिँ ग्रोथ चाहिँ एकदमै राम्रो छ, किनभने यसमा चाहिँ राम्रोसँग मलजलहरू मिलेको छ अनि फर्टिलाइजरहरू पनि एकदम राम्रो मिलेको छ। अनि हामी जब यस्तो सानो बिरुवाहरू चाहिँ ल्याएर लगाउँछौँ त्यति बेला चाहिँ हामी ग्रोथमा चाहिँ हामी अत्तालिनु भएन, किनभने चाहिँ यो जति पनि बिरुवाहरू चाहिँ बिस्तारै बढ्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले ओभर फिडिङ चाहिँ गर्नु भएन, एकदमै ज्यादा खाना दिएर छिटो बढाउनुको लागि चाहिँ कोसिस गर्नु भएन, तर यसलाई कम्ती खाना दिएर हामीले बढाउनुपर्छ। कोही बेला ओभर फिडिङले गर्दाखेरि चाहिँ हाम्रो यो बिरुवाहरू चाहिँ मर्ने चान्सेस हुन्छ। तपाईँले यो बिरुवा देखिरहनु भएको छ, यो स्टेजसम्म आइपुग्दा चाहिँ मैले खालि यसमा लिक्विड फर्टिलाइजर चाहिँ मैले दिएको छु। कुन चाहिँ लिक्विड फर्टिलाइजर भन्दाखेरि चाहिँ मस्टर्ड केक अथवा तोरीको पिनाबाट बनिएको रसलाई चाहिँ यसमा लगाएको, अनि एकदमै यसको लागि चाहिँ सबैभन्दा बेस्ट हो। अनि त्यो लिक्विड फर्टिलाइजर चाहिँ मैले कति दिनमा दिएको भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले 10 दिनमा चाहिँ एकपल्ट चाहिँ मैले दिएको छु। खालि 1 मग अथवा सानो ठिकैको मगको चाहिँ 1 मग चाहिँ मैले पातला गरेर चाहिँ यसमा 1 मग चाहिँ लगाएको छु सबमा चाहिँ। अनि यहाँ तपाईँले देखिरहनु भएको छ कि यो एकदमै राम्रोसँग यसको ग्रोथहरू भइरहेको छ। अनि यसरी नै बिस्तारैसँग यो बढ्दै आउँछ। अनि कतिवटा चाहिँ यसरी यो पिटुनिया चाहिँ फुल्दै आएको छ। अनि यो फुलेको बेलामा चाहिँ म तपाईँहरूलाई टिप्स यो दिनेछु कि जब तपाईँकोमा यसरी पिटुनियाको फुलहरू फुल्दै जान्छ त्यति बेला फुलेको बेलामा चाहिँ पानी चाहिँ माथिबाट चाहिँ एकदमै नलगाउनुहोस्। साइडबाट यसरी पानीलाई चाहिँ हामीले के गर्नुपर्छ, लगाउनु पर्ने हुन्छ। माथिबाट चाहिँ वाटर क्यानले सवर नगरिदिनुहोस्, किनभने त्यो सवर गर्दाखेरि चाहिँ यसको फुलहरूमा पानी परेर चाहिँ मर्न जान्छ। त्यो भएको कारणले गर्दा चाहिँ यसरी साइडबाट लगाउनु पर्ने हुन्छ। अनि अहिलेको वेदर चाहिँ एकदमै चिसो भइरहेको छ र यसो हेर्दाखेरि पानी पर्ला जस्तो पनि भइरहेको छ, कोही बेला पानी पर्न पनि सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ पानी नपर्ने ठाउँमा चाहिँ हामीले अहिले चाहिँ जोगाएर राख्नु पर्यो, किनभने पानी पर्दाखेरि पनि यो फुलमा चाहिँ नलागोस् अनि नबिग्रियोस् भनेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि आज चाहिँ मैले यो गमलामा चाहिँ किन गोडिरहेको छु, यसरी सानो खाल्टा बनाइरहेको छु भन्दा चाहिँ मैले तपाईँलाई 15 दिनमा चाहिँ मैले एउटा भिडियो फेरि ल्याउने छु भनेर भनेको थिएँ, तर मैले कतिवटा कारणले मैले ल्याउन सकिनँ। तर आज मैले ल्याइरहेको छु। तर आज म 20 दिनमा चाहिँ यो फर्टिलाइजर, एडिसनल फर्टिलाइजर चाहिँ म दिइरहेको छु। अनि यो चाहिँ एउटा केमिकल फर्टिलाइजर डिएपी हो। अनि यसको विषयहरूमा भिडियोहरू पनि मेरो यहाँ रहेको छ र यसलाई चाहिँ म यसरी साइडमा राख्ने गर्छु। यो डिएपीले चाहिँ यसको जरादेखिको लिएर ग्रोथहरूदेखि लिएर माथिको सम्पूर्ण स्टिमहरूदेखि लिएर पत्ताहरूलाई हरियोदेखि लिएर वृद्धिदेखि लिएर फुलहरू समेत ल्याउने चाहिँ यो डिएपीले चाहिँ न्युट्रिएन्ट्स दिँदछ। अनि यो डिएपीलाई चाहिँ मैले एउटा गमलामा चाहिँ यो सानो बिरुवा भएकोले 4टासम्म चाहिँ मैले हालेको छु। यो डिएपी चाहिँ ग्रानुल्स फर्ममा हामीले पाउने गर्दछौँ। अनि यसलाई चाहिँ यो सानो छ, सानो दानामा पाउँदो रहेछ, यो अलिकति बेसी नै हालिदिन्छु भनेर चाहिँ त्यसरी चाहिँ हाल्नु भएन। एउटा गमलामा चाहिँ तपाईँले नभनेको पनि सानो बिरुवामा चाहिँ 3टा 4टासम्म हाल्दा हुन्छ। यदि बेसी हाल्यो भने चाहिँ प्लान्ट्सलाई ड्यामेज पार्दछ, मर्ने चान्सेस पनि हुन्छ। एकजना मित्रले मलाई प्रश्न सोध्नु भएको थियो कि यो डिएपीलाई चाहिँ यसरी माथि नै राख्नुपर्ने हो कि यसलाई चाहिँ माटोभित्र अलिकति गाड्नुपर्ने हो भनेर उहाँले सोध्नु भएको थियो प्रश्न। यसलाई चाहिँ लगाउँदाखेरि चाहिँ यो जराहरूको देखिने चाहिँ अलिकति साइडमा नै लगाउनु पर्ने हुन्छ। तपाईँले यसलाई माटो अलिकति खनेर तपाईँले यसलाई डिएपीलाई त्यहाँभित्र पनि लगाएर राख्न सक्नुहुनेछ, बाहिर यसरी राख्दा पनि हुन्छ। अनि किनभने यो डिएपी चाहिँ तपाईँले माटो बाहिर राखे तापनि माटोभित्र राखे तापनि पानी लाउँदाखेरि चाहिँ यो डिएपी चाहिँ बिस्तारै बिल्लेर चाहिँ काम गर्ने गर्दछ प्लान्ट्सहरूमा चाहिँ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई माटोभित्र हल्का गाडे पनि हुन्छ, बाहिर तपाईँले राख्नु भए पनि हुन्छ। तर यसलाई चाहिँ कति दिनमा लगाउने भन्दाखेरि चाहिँ 15 दिनमा चाहिँ हामीले एकपल्ट चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अनि यसको रोगहरूको विषयमा भन्नु हो भने चाहिँ यसमा चाहिँ एकदमै मैले लगाएकोदेखि नै अहिलेसम्म यसमा रोगहरू मैले देखेको छुइनँ। तर रोग लागे पनि नलागे पनि यसलाई हामीले राम्रोसँग जोगाएर हामीले राख्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ 1 लिटर स्प्रे बोतलमा चाहिँ 1 लिटर पानीमा चाहिँ निम ओइल चाहिँ 2 ml लगाएर चाहिँ त्यसलाई मिक्स गरेर चाहिँ हामीले प्लान्ट्सको वरिपरि चाहिँ हामीले स्प्रे गर्नुपर्ने हुन्छ। अनि यो स्प्रे गर्दाखेरि चाहिँ कि बिहानै हामीले गर्नुपर्ने हुन्छ कि नभए चाहिँ घाम डुबेर गर्नुपर्ने हुन्छ। दिनको बेसी घाममा चाहिँ स्प्रे गर्नु भएन, किनभने त्यति बेला स्प्रे गर्नाले चाहिँ यसको पातहरू जल्ने पनि गर्दछ। अनि यो बिरुवाहरू सबै नै एकदमै हेल्दी छ। अनि यसलाई चाहिँ ओपन यस्तो घाम बिहानदेखि लिएर बेलुकासम्म घाम पर्ने ठाउँमा चाहिँ मैले राखेको छु। यो विन्टर सिजन बिरुवाहरूमा चाहिँ वाटर कन्ट्रोल चाहिँ एकदमै मस्ट हो। यदि यसरी माटोको भागहरू चाहिँ चिसो छ भने चाहिँ हामीले पानी लगाउनु भएन। तर यसरी माटोको भागहरू चाहिँ हामीले सुक्खा देख्यौँ भने चाहिँ तब हामीले चाहिँ पानी मजाले लगाउँदा हुन्छ। अनि यसरी नै प्लान्ट्सलाई चाहिँ हामीले बुझेर पानी लगाउनु पर्ने हुन्छ। यो विन्टर सिजनको बिरुवाहरू स्याहार सुसार गर्नु चाहिँ एकदमै सजिलो छ, किनभने कतिवटा कुराहरूमा चाहिँ हामीले यसलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसलाई मजाले हामीले ध्यान दियौँ भने चाहिँ एकदमै राम्रोसँग यो वृद्धि हुँदै आउँछ। अनि आउनेवाला दिनहरूमा चाहिँ एकदमै यसले सुन्दर सुन्दर फुलहरू फुल्नेछ। अनि यसलाई नै आउनेवाला दिनहरूमा चाहिँ कसरी स्याहार सुसार गर्नुपर्ने हो यसको विषयमा पनि म भिडियो ल्याउने नै छु। हुन्छ, आजको भिडियो चाहिँ म यतिमा नै म राख्नेछु। यस्तै सुन्दर सुन्दर गार्डनिङ टिप्सहरू लिएर म तपाईँको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सबैलाई नमस्ते अनि बाई बाई।